यो एमसिसी भनेको यो व्यवस्थाको लागि घाँडो मात्रै होइन घातक भइसक्यो। अब यो क्यान्सरै भइसक्यो। अब यो पास गरे पनि यिनीहरू फस्छन्, यो पास नगरे पनि यिनीहरू फस्छन्। यथास्थितिमा देश बस्न सक्दैन, यो देशले धान्दैन, यो समाज हामीले थाम्न सक्दैनौँ। र 2 अक्षर पढेको कुनै पनि नेपाली जनताले यदि यिनीहरूको विश्वास उहाँहरूको विश्वास गर्ने हो भने आत्महत्या गरे हुन्छ जनताले। अब के त यो सालको जुन 2 महिना देश रहने र नरहनेको बिन्दुको एउटा चाहिँ नि टुङ्गोला सङ्घर्ष हो यो। उहाँहरूलाई थाहा छैन? उहाँहरू लाज लाग्दैन उहाँहरूलाई कार्यकर्ताहरूलाई आफ्नो नेतालाई भन्ने कि सडकमा गएर अरू संरचना भत्काउने अनि अरू गरिखाने मान्छेलाई दुःख दिने? उहाँका भ्रष्ट कुहिएका जसले चाहिँ कोही पनि एउटा नेपालमा त्यस्तो सच्चा नागरिक छैन, स्वतन्त्र नागरिकले वर्तमान नेतृत्वभित्र कुनै पनि पार्टीको नेतालाई असल मान्छे र यसले यो चाहिँ राम्रो नराम्रो गरेको छैन भन्ने एउटा मात्रै पार्टीभन्दा बाहिरको मान्छे खोजेर ल्याइदिनुहोस्। यो गठबन्धन कहिलेसम्म जान्छ राजनीतिक हिसाबले विश्लेषण गर्दाखेरि? राजनीतिक हिसाबले यो गठबन्धन जान सक्ने अवस्था होइन, गएकै छैन। टिक्ने अवस्था भनेको यही 2 महिना हो। उहाँहरूमा किम कर्तव्य विमूढ के भन्न हुने के गर्न नहुने थाहा छैन कुनै पनि दलका नेतालाई। यो नेपाल र भारतको बिचमा तेस्रो राज्यसम्म खडा हुने सम्भावना छ। त्यो चलखेल भइरहेछ अहिले नेपाल र भारतको बिचमा। नेपालको र भारतको बिचमा मेघालयदेखि जोडेर पटनादेखि लगेर चाहिँ तपाईँ तिब्बत जोड्ने राज्य निर्माण गर्नेसम्म कुरा भइरहेछ। उहाँहरूभन्दा 10,000 गुणा माथि सहनशील र राष्ट्रभक्त जनप्रेमी नै हो भन्छु मैले चाहिँ। राजा ज्ञानेन्द्र प्रचण्डहरू सरकारमा छन्, प्रचण्डका पार्टीका नेता कार्यकर्ता सडकमा छन्। सडक त के भयो त? भोलि भोट लिनको लागि प्रचण्डजीलाई नेता बनाउनको लागि त्यो त द्वैत रोल हो नि। प्रचण्डलाई बाँडेर लडाइदिनुहोस् न त हिम्मत छ भने। उहाँहरूले बनाएको सिद्धान्त हो नि, मुद्दालाई प्रभावित गर्न हुँदैन अनि परमादेश गर्नको लागि पूर्व श्रीमानहरूले पत्रचार गरे हो कि पत्रबाजी गरे हो कि होइन? पाइन्छ उहाँहरू आम जनतालाई गएर त्यो कुराहरू बुझाउन सक्नुहुन्छ? त्यो अधिकार छ उहाँहरूलाई। त्यसो उहाँहरूलाई छ भने अरूलाई हुँदैन? अबको 3-4 महिनापछि त यहाँ तपाईँको कर्मचारीले तलबै खानु पाउँदैन। अहिले विकास बजेटबाट जुन परिचालित पुँजीहरू चलेको छ 2 नम्बरी दलाल, आजका नेताका दलालभन्दा 1000 गुणा माथिका दलालहरूले पवित्र राष्ट्र संस्थालाई अपवित्र बनाएर लुटेर बदनाम गराएर आफ्नो स्वार्थ पूर्ति गर कानुन नियम र संविधान अनुसार देश नचलेको धेरै भइसक्यो। यो 48 सालदेखि नै हो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा देशको समसामयिक राजनीतिक विषयमै केन्द्रित भएर संवाद गर्नेछौँ। एमसिसी टेबल हुन्छ भनेर निकै चर्चा परिचर्चा गरियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लाउनुको मुख्य कारण नै एमसिसी टेबल गरेर पास गर्ने हो भनेर चर्चा परिचर्चा गरियो। हुन्छ कि भनेर केही दलहरूले नेपाल बन्दको घोषणा गरे। बानेश्वर आसपासमा आन्दोलन तीव्र गतिमा अगाडि बढाइयो, प्रहरीले पनि व्यापक दमन गर्यो। अन्तमा प्रचण्डको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले एमसिसी टेबल गर्दा साथ गठबन्धन तोडेर सत्ताबाट बाहिर निस्कने केन्द्रीय कमिटीको बैठक बसेर निर्णय नै गर्यो। र त्यसपछि प्रचण्डले शेरबहादुर देउवालाई भेटेपछि तत्कालका लागि एमसिसी टेबल हुनबाट रोकिएको छ। के एमसिसी सधैँका लागि रोकिएको हो अथवा तत्कालका लागि रोकिएर यो कहिलेसम्म राखिराख्ने? अब नेपालको राजनीति के कस्तो हुँदैछ, कता जाँदैछ? एमसिसीकै कारण कतै सडकमा दङ्गा फसाद भएर हुलदङ्गा भएर व्यवस्था प्रणाली सर्लकै ढलेर अरू कुनै अवस्था आउने त होइन। यतातिर पनि बहस हुन थालेको छ। अब एमसिसी टेबल नहुँदा, एमसिसी पास नहुँदा गठबन्धनमा के होला? एमसिसी पास होला कि नहोला, फिर्ता होला कि नहोला? अझै समय बाँकी छ। फागुन 16 सम्म एमसिसी चाहिँ पास हुन्छ कि भनेर जनताहरू तर्सेर बसिराख्नु पर्नेछ। अबको भावी दिन के होला हामी यो विषयमा जान्न। हुन त उहाँ ज्योतिष विद्वान ज्योतिष पण्डित हुनुहुन्छ, तर फेरि आज पनि म उहाँसँग ज्योतिषसँग सम्बन्धित भएर कुनै पनि संवाद गर्ने छैन। नितान्त म उहाँसँग राजनीतिक विश्लेषकको हिसाबले कुराकानी गर्नेछु। काहीँ कतै ज्योतिषको पनि छुस्स छोइयो भने त्यो संयोग मात्र हुनेछ। आजको कार्यक्रममा ज्योतिष पण्डित वजराज लोहनी उपाध्याय हुनुहुन्छ। म सबभन्दा पहिले चुरो कुरोमा वजराज लोहनी उपाध्यायलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। सर्वत्र तपाईँको चुरो कुरो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद। र संसारभरि रहनुहुने आम नेपाली जनसमुदाय
र म प्रति श्रद्धा गर्ने, चासो राख्ने सबैप्रति नमन। मैले पहिलोपटक ट्रायल गरेका थिएँ, प्रयास गरेका थिएँ तपाईँलाई राजनीतिक विश्लेषकको रूपमा उभ्याउने। तपाईँ किनभने कयौँ राजनीतिज्ञ, समाजसेवी, यो देशका मूर्धन्य माथिल्लो तहदेखि तल्लो तहका मान्छेसँग तपाईँको वर्षौँदेखि बसउठ भयो। तपाईँले धेरै कुराहरू उनीहरूको कुराकानी र उनीहरूको मनोविज्ञानबाट पनि बुझ्नु भएको हिसाबले मैले तपाईँलाई राजनीतिक विश्लेषणको रूपमा विश्लेषण गरेर विश्लेषकको रूपमा अगाडि उभ्याएको। खासमा यसअघिको अन्तर्वार्ता नेपाली जनताले, दर्शकले रुचाएकै देखियो राजनीतिक विश्लेषकको हिसाबबाट, ज्योतिषीय हिसाबबाट हामी फेरि गरौँला। आज पनि म तपाईँसँग विश्लेषककै हिसाबले कुराकानी गर्न चाहन्छु। अन्तमा निकै प्रचार गरियो, निकै चाहिँ आज चाहिँ टेबल गरिन्छ, एमसिसी वारको पार हुन्छ भनेर विगत 2-3 दिनदेखि सम्पूर्ण नेपालीको ध्यान यसैमा थियो। शेरबहादुर देउवाले गठबन्धन तोडेर भए पनि एमसिसी टेबल गर्छु भनिरहेको थिए। पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले एमसिसी टेबल भएमा सत्ता गठबन्धन तोड्ने चेतावनी दिइसकेपछि शेरबहादुर देउवा ब्याक भएको जस्तो देखिएको छ। खासमा एमसिसी टेबल हुनबाट रोकिएको पुष्पकमल दाहाल प्रचण्डकै दबाब, चेतावनीले हो या अरू कुनै कारण छ देउवा ब्याक हुनुमा? मैले यहाँबाट सुरु गरेँ। पत्रकार बन्धु, के कुरा गरौँ भने यो एमसिसीको विषय धेरैभन्दा धेरै गिजोलिसक्यो। वास्तवमा अब कस्तो छ भने अब हामी चाहिँ पत्र पत्रिकामा सुन्न आएको हो। म एमसिसी के हो, त्यसमा राम्रो छ नराम्रो छ त्यसको म विशेषज्ञ पनि होइन र सँगसँगै म यहाँसँग एउटा के अनुरोध गरौँ भने म विश्लेषक भन्दा पनि एउटा अनुभवी, विभिन्न खालका व्यापारी, सुरक्षाकर्मी, राजनीतिज्ञ सबैसँगको एउटा सहकार्यको जीवनले यही देशको नागरिक भएको र राष्ट्रप्रति चासो राख्ने, राष्ट्रभक्तिले अलिकति उत्प्रेरित भएको हुँदा केही राजनीतिक परिवेशहरूमा बुझ्दछु र मलाई अब विश्लेषकको रूपमा भन्दाखेरि फेरि अतियुक्ति पनि होला। तर वास्तवमा चाहिँ एमसिसीलाई अहिले जसरी एउटा जनतामाझ दर्शाइएको छ, वास्तवमा भन्यो भने एमसिसी के छ थाहा छैन। तर यो संसारमा कुनै पनि अनुदान, सहयोग पनि अब सरकारसँग भन्दा पनि आखिर अमेरिका जस्तो एउटा प्रजातान्त्रिक प्रणालीको हवाला दिने मुलुकले यत्रो सडकमा सायद अमेरिकाले नदेखा होला र त्यहाँनिर चाहिँ शङ्का गर्न सकिन्छ कि एमसिसी के भनेर। यदि अब फेरि असारमा सकिने भनेको थियो, फेरि पछि मङ्सिरमा सकिने भनेको थियो, फेरि आज आइपुग्यो 16 गते सकिने भनेको थियो। अब फेरि अर्को 2 महिनाको 16 गते जाएन भन्ने के ग्यारेन्टी छ र? पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने यो एमसिसी राम्रो छ नराम्रो छ म जान्दिनँ, तर संसार सिङ्गो देशै आज गाउँ ठाउँमा अस्ति म सिन्धुपाल्चोक पुगेको थिएँ। त्यो ठ्याक्क जुगल हिमालको फेदीमा पुग्दाखेरि त्यहाँ म उहाँहरूको त्यो गाउँको नाताले एउटा चेली मेरो घरमा बिहे गरेर म सम्झी पर्छु। अनि बुढापाकाहरू के भन्छन् भने त्यो एमसिसी पास हुन्छ कि हुन्न सम्धिज्यू, भयो भने त बर्बाद हुन्छ। यो यस्तो भिजिसक्यो कि राम्रो नराम्रो भन्दा यसरी भिजिसक्यो जनतामा। अब यो यसमा बरु एउटै बाटोमा शेरबहादुरजी हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, किनभने उहाँ हिजो पनि एमसिसीमै लडिरहनु भएको थियो, आज पनि लडिरहनु भएको छ। अब अरूले चाहिँ एमसिसीको बारेमा समर्थन र विरोध गर्नु भनेको यो हास्यास्पद कुरा हो। अब आज यहाँले भन्नुभयो प्रचण्डले चेतावनी दिए बरु गठबन्धन तोड्छु, म एमसिसी पास गर्दिनँ। अनि के प्रचण्डको पार्टीबाट चाहिँ नि के अरे हाम्रो के पुन हुनुहुन्छ एकजना वर्षमान पुनको बेलामा भएको भने हामी सञ्चारमा सुन्छौँ। के उहाँले पार्टीबाट निकाल्नुहुन्छ त किन गरे भनेर। अनि अर्को कुरा के छ भने उहाँ त्यो संविधान मस्यौदा समितिको संयोजक
बनेका पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराईजीले बनाएको संविधान मानिरहनु भएको छ। अनि उहाँकै पालामा भएको भन्ने पनि सुन्छु म। यो एकदम तपाईँको के छ भने यो अत्यन्तै कस्तो भने यो अत्यन्तै हाम्रो लुकेमारी खेल्ने भन्छ नि गाउँतिर, यो चाहिँ लुकामारी खेलाइ अनि हामी जनतालाई बेकुफ बनाउने। एमसिसी राम्रो छ न राम्रो छ होइन, जनमत यसको विरुद्धमा गयो भन्ने, कार्यकर्ता सडकमा उफार्ने अनि हल्ला गर्ने, संसद चल्न दिन्न भन्ने, अनि कोही बाहिर निस्किने होला, कोही भित्र पस्ने होला, त्यसपछि कुनै बेला झुक्क्याएर टेबल गर्ने, पास गर्ने षड्यन्त्र हुनसक्छ। मलाई त्यस्तो लाग्छ, म यही नै भन्दिनँ। किनभने अब उहाँले सुधार गरेर पास गर्ने भन्नुहुन्छ के? आज अमेरिका अब हाम्रो चाहिँ यो पूर्व सम्मानित प्रधानमन्त्री प्रचण्डज्यूको निर्देशन वा अनुरोध मान्ने अवस्था पुग्यो हो। उहाँले भन्दा सुधार छ अमेरिकाले। फेरि अर्को मलाई लाग्यो के छ भने, म 5 पटक अमेरिका गइसकेको हुँ र विभिन्न देश घुम्दै मैले के बुझेको छु भने अहिले एमसिसीमा केवल अमेरिकाको राजनीतिक स्वार्थ अनि एसियामा आफ्नो एउटा रणनीतिक उपस्थिति भन्दा पनि अब चाहिँ के भयो भने यो जुङ्गाको लडाइँ भइसक्यो। अमेरिका यहाँबाट भोलिको परिणाम के सोचेर उसले एमसिसी ल्याएको छ त्यो कुरा पर राखौँ। तर कुरा के भने नेपाल जस्तो मुलुकले पनि मलाई हेप्यो। कसको आडमा हेप्यो त? कसले सुरक्षा दिने भयो त? मभन्दा बलियो को भनेर उसले अब चाइनातिर फर्किएर नेपाल र चाइनालाई एकैचोटि आक्रमण गर्ने, अथवा आक्रमण भनेर कुनै युद्ध होइन कि शब्द आक्रमण गर्न सक्ने अवस्था हुन्छ। के नेपालीहरू त्यति सक्षम भए हामीलाई विरोध गर्ने भन्ने उसलाई पर्न सक्छ। अब यो यिनीहरू अर्को के जोडौँ भने, अब एमसिसीको कुरा गर्दाखेरि यो एमसिसी भनेको यो व्यवस्थाको लागि घाँडो मात्रै होइन, घातक भइसक्यो। अब यो क्यान्सरै भइसक्यो। अब यो पास गरे पनि यिनीहरू फस्छन्, यो पास नगरे पनि यिनीहरू फस्छन्। कसरी होइन अब जनता त तपाईँको कसरी बुझाएको छ, के गरी जनतालाई बुझाइएको छ। तपाईँ जहाँ गएर हेर्नु भए पनि यो एमसिसी भन्ने चाहिँ एकदम खतरनाक हो भन्नेमा नेपाली जनता पुगिसकेको छ। भोट माग्न कहाँ जान्छ? अब अमेरिका जाने त होइन, चाइना जाने त होइन, इन्डिया जाने त होइन, नेपाली जनताको माझमा जानुपर्ने हुन्छ। हो, त्यही भएर उहाँहरू द्वैत चरित्र गरिरहनु भएको छ। कार्यकर्तालाई सडकमा उफार्दै हुनुहुन्छ, माथि ताल पऱ्यो भने जुनसुकै बेला एमसिसी उहाँहरू पास गर्ने तयारीमा हुनुहुन्छ। त्यसपछि के भने हामीले विरोध गरे हो नि भन्ने, अनि फेरि चाहिँ नि भोट समेट्ने। अब पत्याउँछ नि त जनताले त्यो। हजुर होइन, अब मलाई लाग्छ अब पनि नेपाली जनताले यस्तो कुरा पत्याए भने, म एमसिसीको बारेमा कुरा गर्दिनँ, अब पनि नेपाली जनताले यिनै नेताहरूको कुरा पत्याए भने के गरेर नेपाली जनताले राष्ट्र संस्थाको विरुद्ध जनयुद्ध लडेन कि? अनि अस्थिर सरकारबाट 2/3 दिएन कि? कम्युनिस्ट नै हो जनता र देशको काम गर्ने भनेर झन्डै 2/3 कम्युनिस्टलाई दिएन कि? त नेपाली जनताले त गर्नुसम्म गर्यो, के का लागि? देशका लागि भनेर गर्यो। तर फेरि त्यसको उल्टो नेपाली नेताहरूले गर्नुसम्म जनतालाई अत्याचार गरे। यिनीहरूको त यो एमसिसीको कुरै छोडौँ, अरू कुनै पनि अवस्थामा जाने बुझेको र 2 अक्षर पढेको कुनै पनि नेपाली जनताले यदि यिनीहरूको विश्वास, उहाँहरूको विश्वास गर्ने हो भने आत्महत्या गरे हुन्छ जनताले। अब के त, के चाहिँ छ त मलाई भन्नुहोस् न। हामी पनि यही देशको नागरिक हो। परिवर्तन कालमा 46 सालमा पनि धेर थोर समय उमेर सानो भए पनि आन्दोलनमा सरिक भएकै हो। 62-63 सडकमा निस्केकै हो। आज कुन चाहिँ ठाउँमा तपाईँ प्रजातान्त्रिक प्रणाली देख्नुहुन्छ? भनेपछि तपाईँलाई पश्चाताप छ 46 सालको आन्दोलनमा सडकमा आएको र 62 सालको आन्दोलनमा सडकमा किन आइएछ? जनताको लागि त होइन रहेछ, नेताकै लागि रहेछ, मुठ्ठीभर नेताको लागि रहेछ, आत्महत्या गर्नुपर्ने ठाउँमा हामी रहेछौँ भने पश्चाताप लाग्यो हो तपाईँले? पश्चाताप चाहिँ मलाई चाहिँ लागेको छैन, किन म नेता होइन र यिनीहरू केही दिन रजाइँ गर्छन्, हामी जनता हौँ, फेरि यिनको रजाइँबाट यिनलाई फालेर हामी जनताको राज स्थापना गर्छौँ। पश्चाताप त पक्कै छैन।
तर के चाहिँ कुरा छ भने कम बुझिएछ भन्ने चाहिँ महसुस चाहिँ आफैप्रति गुनासो छ। कम बुझिएछ, यिनीहरूलाई विश्वास गरियो, चाहिने भन्दा बढी विश्वास। अब नि तपाईँसँग राजनीतिक कुरा गरिरहँदा अलिकति ज्योतिषीय हिसाबले प्रश्न सोध्या जस्तो होला, तर राजनीतिक प्रश्न नै हो यो। तत्कालका लागि एमसिसीको खड्को टरेको हो भन्छ नि, तत्कालका लागि ग्रह दशा टर्यो भनेर ज्योतिषीय भाषामा सोध्या जस्तो। तत्कालका लागि आज एमसिसी टेबल नगर्ने भएपछि अर्को शुक्रबारसम्म संसदको बैठक स्थगित भयो के तत्कालका लागि खड्को टर्यो? अब होइन, अब यो यस्तो छ, अब यो कस्तो छ भने यसलाई यसो गरी हेर्दाखेरि के देखिन्छ भने यो अलिकति सेलाउँछ। फेरि वर्तमान प्रधानमन्त्रीज्यू यसलाई पास गर्ने भन्नुहुन्छ, फेरि अर्को कोही मान्छेहरू अब केलाई के नपच्या भन्दै आउनुहुन्छ, कोही चाहिँ के अरे अनपढ गमारहरू भन्दै आउनुहुन्छ। र यो वास्तवमा चाहिँ अब मलाई तपाईँसँग कुरै गऱ्यो भने म आम नेपाली जनसमुदाय एउटा कुरा के राख्न चाहन्छु भने अमेरिकाले नेपालमा जुन एमसिसी मिलियन च्यालेन्ज कर्पोरेसन भन्ने जुन ल्यायो यो नै दोहोरो रणनीतिमा छ कि भन्नाले होइन। यो यसले चाहिँ के भने दलमा जनजनमा र सिङ्गो एउटा संरचनाभित्र एउटा सिङ्गो समाजभित्र चाहिँ एउटा तरङ्ग ल्याउने षड्यन्त्र हो जस्तो लाग्छ मलाई। त्यो षड्यन्त्रभित्र के हुनसक्छ? उनीहरू त यहाँ अराजकता चाहन्छन्। अराजकता भइसकेपछि जब सामाजिक द्वन्द्व हुन्छ, सामाजिक द्वन्द्व भएपछि यहाँ उनीहरू के चाहन्छन् भने विधिवत रूपमा शान्ति स्थापना गर्नको लागि आफ्नो सैन्य फोर्स ल्याउन चाहन्छ पश्चिमा शक्ति। अनि यो कुरा त प्रधानमन्त्री त मान्नुहुन्न फेरि? होइन, उहाँ त किन मान्नुहुन्छ र? उहाँ कस्तो मान्छे भने उहाँ एक प्रकारको सोझो मान्छे पनि हो। सायद उहाँलाई अरूले यो राम्रो भनेर प्रफुल्ल बनाइसक्नु भयो होला। र वर्तमान प्रधानमन्त्रीज्यूलाई म राम्रोसँग चिन्छु। उहाँ 58 सालसम्मको शेरबहादुर देउवा त्यस्तो एउटा अडिग एउटा लौह पुरुष हो। उहाँलाई न डर थियो, न उहाँलाई लोभ थियो, न उहाँमा स्वार्थ थियो। तर आजको दिनमा मैले त भेटेको त छैन, तर अहिलेको वातावरणमा उहाँलाई पाउँदिनँ। सायद उहाँलाई सिँगारिएको होला। अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँनिर अलिकति आम नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ यतिखेर नेपाली काङ्ग्रेसभित्र जहाँ कि एकले अर्काको फेरेको सास गनायो भन्ने, एकले अर्कालाई चाहिँ देख्यो भनेदेखि आँखा चिम्लिने वा थुक्ने अवस्थामा रहेका सम्महरू एक डल्लो परे खान् एमसिसीको विषय। एमसिसीको यसको कारण के हो? यसको कारणभित्र दुईवटा मात्रै कारण हो। एक नम्बर कारण भनेको यहाँ के छ भने आर्थिक चलखेल छ। नभए यस्ता के अरे तपाईँको चाहिँ अब राम र रावण जस्ता रूपले उभिएकाहरू आज एक स्वरमा बोलिरहेका छन्। जबकि के शब्द भन्न बाँकी राख्नु भएन रामचन्द्र पौडेलजी र शेरबहादुर देउवाजीको द्वन्द्वमा। आज उहाँहरू दुवैजना एउटै स्वरमा। एउटा कारण आर्थिक। आखिर भर्खर चुनावमा म माथि विभिन्न खालको चाहिँ नि आर्थिक प्रलोभन देखाइयो, सत्ताको शक्ति देखाएर मलाई हराइयो भन्ने शेखर कोइराला र शेरबहादुरजी एक ठाउँमा हुनुहुन्छ एमसिसीमा। नेपाली काङ्ग्रेसभित्र म नेपाली काङ्ग्रेसको पेरिफेरीभित्र धेरै नजिक छु 2048 सालदेखि। यतिको मेल मैले यो 30 वर्षको इतिहासमा कहिले देखेको छैन। एमसिसीभित्र किन उहाँहरू त्यति एउटा चाहिँ एक्लै बोयफ्रेन्ड र गर्लफ्रेन्ड जस्तो हुनुहुन्छ? यसैमा दालमा कुछ काला आयो, शङ्का छ। एउटा त आर्थिक चलखेल भयो, अर्को के? अब अर्को चाहिँ कुनै राजनीतिक स्वार्थ हुनसक्छ या धम्की हुनसक्छ। अमेरिकाको जो कोही अब अमेरिकाकै अथवा खानीहरूकै धम्की हुनसक्छ। अब या त आर्थिक चलखेल बिना र धम्की बिना त यसरी उहाँहरू मिल्नै सक्नुहुन्न। अब आज सडक हेर्नुहुन्छ भने हेरि नसक्नु छ। बानेश्वर आसपासमा प्रहरीले पानीका फोहरा फ्याँकेर निकै दमन गरिरहेको छ। एमसिसी टेबल त भएन। अब के देख्नुहुन्छ तपाईँ? यो गठबन्धन निरन्तर अगाडि जाला अथवा एमसिसीकै कारण गठबन्धन भत्केर अर्को कुनै राजनीतिक दुर्घटना हुने त्यस्तो कुनै सम्भावना देख्नुहुन्छ? अब सम्भावित दुर्घटना दुईवटा कारणले छ। एउटा त यो अब उहाँहरू एमसिसी अरू के जेसुकै सिसीमा गइरहे पनि सम्भावित ठुलो जनविद्रोह हुन्छ।
एमसिसीकै कारण एमसिसी नै चाहिँदैन। एमसिसीको कारण त प्लस भइहाल्यो। किन हुन्छ त तपाईँको भन्नुहोला भने के तपाईँले अब पत्रकार मान्छे तपाईँलाई जानकारी छ के आज चाहिँ नि के अन्तर्राष्ट्रिय बजार भाउमा मात्रै समायोजन गरिएको हो त इन्धनको भाउमा? के इन्धन नेपाल आयल निगम के अत्यन्तै दयनीय अवस्थामा पुगे हो? म तपाईँको एक कर्मचारी दिन्छु, पिउनदेखि तपाईँको चाहिँ नि मैले चिनेकै मान्छेहरू अरबौँ रुपियाँ लुटेका छन् आयल निगमबाट विगतमा। अहिले वर्तमानमा पनि हेरौँ भने उहाँहरूको चाहिँ नि ठाँटबाँट त्यहाँ पिउनदेखि हाकिमसम्म सबैको हुन्छ। अनि आयल निगमको कर्मचारी मस्त ऐस गर्ने, पिउनको पनि 2-3 तले बङ्गाला छ अहिले। अनि आयल निगम चाहिँ सधैँ घाटामा हुने र अब विगतका दिनमा त थियो त्यही विसङ्गति र विकृति र भ्रष्टाचार अन्याय अत्याचारको विरुद्धमा हामीले आन्दोलन गरे हो नि त। अनि उहाँहरूले के भने आन्दोलन पछाडि त त्योभन्दा माथि दुई श्रेणी माथि उक्लेर अरू भ्रष्टाचार गर्नुभयो भन्छ तपाईँहरू नै भन्नुहुन्छ। तपाईँहरूसँग आउने विभिन्न अन्तर्वार्ताका मान्छेहरूले भन्नुहुन्छ। र फेरि अर्को कुरा के छ भने कुनै पनि ठाउँमा गएर नियम र कानुनले मिल्ने तपाईँले किनेर खाने भन्दा बाहेकका अन्य कुनै पनि ठाउँमा गएर तपाईँले पाउनुपर्ने नागरिक अधिकारको ठाउँमा बिना पैसा एकै दिनमा काम बनाउनु भयो भने त्यो दिन तपाईँले स्वर्गै जित्नुभयो। नभए कि त पैसा तिर्नु पऱ्यो कि त फोन लगाउनु पऱ्यो। त्यस्तो पनि डेमोक्रेसी, त्यस्तो पनि लोकतन्त्र हुन्छ भनेपछि घैँटो भरिसक्यो। अब योभन्दा माथि त के हुन बाँकी छ र? अब यो त राष्ट्र मलाई लाग्छ अत्यन्तै यो तपाईँ यस्तो भइसकेको छ कि यो अन्तिम बिन्दुमा नै पुगिसकेको छ। यदि हामी अथवा उहाँहरूले पनि अब कहिले काहीँ के हुन्छ भने अब त एकताली देशको लागि केही गरौँ भन्ने महसुस गरिदिनु भयो भने साह्रै राम्रो हो। नभए पनि अब जनता चुप लाएर बस्छ जस्तो मलाई लाग्दैन। किनभने खानै नपाइसकेपछि अब बाँच्ने आशै नभइसकेपछि त कमसेकम देशकै लागि त्यो अवस्थामा पुगिसक्यो हो र? के छ त तपाईँले मलाई सोध्नुपर्ने नै होइन। तपाईँ पत्रकारको धर्म अथवा मलाई चाहिँ नि आम नागरिक छेउमा अथवा आम जनसमुदायमा पुर्याइदिनको लागि प्रश्न गर्दै हो भने त यसलाई मैले धन्यवाद दिनुपर्छ। के बाँकी छ त? महँगी कहाँ पुगेको छ थाहा छ? अनि तपाईँको चाहिँ एउटा मानवता भन्ने कहाँ पुगेको छ थाहा छ? कसैले कसैलाई मान्छ, कसैले कसैलाई टेर्छ। तपाईँको के हामी कुनै एउटा नियम र कानुनभित्र हिँडेका छौँ? हिँड्छ कोही? के त भन्दा यहाँ त पुरै के छ भन्दा दादागिरी। अनि यो दादागिरी छ ल ठिक छ। हिजो त कुनै समय थियो बहुदल ल्यायौँ, बहुदलमा विकृति विसङ्गति भयो भने राजा थिए, राजाले एउटा टेकओभर गरे अथवा निरङ्कुशता ल्याए। आज यिनीहरूले जे गरिरहेछन् नि तपाईँले भनेको जस्तो सबै ठाउँ भद्रगोल छ, अस्थिरता छ, विसङ्गति छ, विकृति छ। विकल्प के छ त? को आउने त? यिनीहरूको विकल्पमा को छ त? अब यहाँ यस्तो छ तपाईँको अब यसरी हेर्दाखेरि के देखिन्छ भन्दा यो त हामीले अस्ति पनि भने हो। अब यहाँनिर प्रत्यक्ष रूपमा अब 3टा घातक हुन् र सामान्य हुन्, 3टा भन्दा चाडा विकल्प मैले देखिरहेको छैन। सबैभन्दा पहिलो त के छ भने इतिहासमा बिपी बाबुले पटक पटक झ्यालखान कोचिसकेर पनि अन्तिम पटकमा 33 सालमा आउँदा होस् अथवा 36 सालको जनमत सङ्ग्रहमा के अरे यो धाँधली भयो मान्दिनँ भनेर वामपन्थीहरूले भन्यो होला, कमसेकम सुरुवात भयो भन्नुभयो। र उहाँले यो राजा र जनताको बिचमा अथवा राजा र हाम्रो बिचमा कुनै पनि द्वन्द्व पनि छैन, दुश्मनी पनि छैन। उहाँ यी बिचका यी हार्डलाइनरहरूलाई हामीले जसरी पनि परास्त गर्नुपर्छ र त्यसबाट अन्धर बहिरा भएको राष्ट्र संस्थालाई हामीले आँखा खोलाउनुपर्छ र कान सुनाउनुपर्छ। राजाले मात्रै देशको माया गर्छ, मलाई पनि त्यति माथि नठान्नुहोस् कि भोलि ठुलो देशको बन्न लागेर ठुलो देशको प्राइम मिनिस्टर सपना मैले देख्न सक्छु तर ठुलो देशको राजा हुन सक्दैन। त्यसकारण नेपालको लागि अपरिहार्य राष्ट्र संस्था भनेर उहाँले भन्नुहुन्थ्यो। पहिलो विकल्प भनेको दोहोऱ्याएर तेह्राएर जतिखेर भने पनि राष्ट्र संस्था नै हो। तर त्यो सम्भव कसरी छ त? त्यो सम्भव त त्यही हो। सम्भव भनेको त अब आखिर त यो असम्भव के हुन्छ र? त हिजो पञ्चायतका मान्छेहरू के भन्थे भने मुठ्ठीभर प्रतिगामी
अराष्ट्रिय तत्त्वहरू भनेर कुर्लेकै हिसाबमा उनीहरूमा एक खालको उन्मत्तताको विस्फोटनले नै त पञ्चायत गएको हो नि होइन। त्यसपछि बहुदलमा आइसकेपछि के भयो भन्दा तपाईँ के भन्दा हामी दलमा लागेपछि जे गरे पनि हुन्छ भनेर नै माओवादी जनयुद्ध जन्मिया हो। भलै नेतृत्वले गलत कार्य गर्यो होला, तर त्यो नेतृत्वमा लडेको गरिबको छोरा, त्यो किसानको छोरा त परिवर्तनको लागि अनि सार्वभौम जनताको लागि, जनता हाम्रो देशको शासन हामी आफै गर्छौँ, हामीले गर्न पाउनुपर्छ र त्यो दिलाउँछौँ भनेर यिनीहरूले ढाँटेका, त्यो प्राप्त गर्नका लागि लड्या हुन् नि त, लड्दा रहेछ नि त। भनेपछि पहिलो विकल्प राज संस्था पुनर्स्थापना, पहिलो विकल्प राष्ट्र संस्था हो। दोस्रो विकल्प भनेको चाहिँ के हो भने तपाईँको अब अकस्मात कोही उदय हुनु पऱ्यो, यहाँ भर्खर देखियामा त कोही पनि देखिँदैन, किनभने सबैको गतिविधि भलै अन्य मान्छेहरूले पत्र पत्रिकामा सुन्नेले मात्रै थोरै देख्छन् होला। म त नाम चलेको ज्योतिष भएर 33 वर्ष बिताएको मान्छे हो, कसले कसरी घुस दिने र घुस लिने दुवै सोध्न आउँछ। किनभने यो यस्तो अफर आछ, के छ अवस्था दिनदशा भनेर यति मागेको छ, के हुन्छ फेरि पछि धोका दिएर मलाई पद नदिने हो कि भन्ने कुराहरू त कयौँले सोधे भने त यहाँ त सबै किनबेच चल्छ भने। यहाँ त अब हामी पहिलो पुस्ताको कुरा गर्छौँ, पहिलो पुस्ता पछि दोस्रो पुस्ता पनि त्यही पाठशालाबाट आएको हो र तेस्रो पुस्तासम्म पनि आइसक्यो। भनेपछि यो देखिन्न। दोस्रो विकल्प भनेको कुनै चमत्कारिक नेतृत्व, चमत्कारी नेतृत्वको सम्भावना अत्यन्त कम छ। तेस्रो विकल्प भनेको कुनै एउटालाई उभ्याएर सैन्य बल भनेको खिलराज रेग्मी टाइप अथवा प्रधान न्यायाधीश टाइप। अब यसरी नभनौँ, त्यसरी उभ्याउँदा त अब सेना पछाडिबाट उभिँदा त अब अर्जुनको पछाडि उभिएको चाहिँ शिखण्डीको अगाडि उभिएको पछाडि उभिएको अर्जुन बन्नलाई त जुन चाहिँ शिखण्डी उभ्याए पनि भयो। यो सम्भावना छ, त्यो पनि त्यो एउटा दोस्रो विकल्प हो। तेस्रो विकल्प, तेस्रोमा तपाईँले यो भन्नुभयो एउटा चमत्कारिक व्यक्तित्व भन्नु होइन म त्यो चमत्कारी व्यक्तित्वको सम्भावना कम छ, त्यो एउटा हो पक्ष हो। त्यसो भन्यो भने चाडा हुन्छ। अब अन्तिम भनेको चाहिँ हामी के हो भने अब एक खालको कस्तो हुन्छ भने कसैको निर्देशनमा कसैले ट्याक्रेक्क राखिदिएको विदेशीहरूको नीति निर्देशनभित्रबाट सम्पूर्ण योजना तर्जुमा भएर त्यही अराय सिकाएको काम गरेर हामीमाथि दमन शोषण अन्याय अत्याचार गर्ने हाम्रो राष्ट्रिय प्राकृतिक रिसोर्स अथवा जुन स्रोतहरू छन् ती चिजहरूलाई लुट्ने, यहाँ अराजकता फैलाइदिने अनि शान्ति स्थापना भन्ने विदेशी सेना उभ्याइदिने, त्यो त खतरा रहेछ। त्यो भनेपछि सबैभन्दा सजिलो र सबैभन्दा भन्छन् नि सस्तो पनि राम्रो पनि भन्या जस्तो सजिलो पनि राम्रो पनि चाहिँ राज संस्थाको पुनर्स्थापना हो। अब अहिलेको विकल्प त्यही नै हो, किनभने त्यो भयो भने राजाहरूले इतिहासमा एउटा कुरा हुन त तथाकथित मान्छेहरू के भन्छन् भने नसकेर भन्छन्। मूर्खै भयो भने नसक्ने किन हुन्छ र? त 10-20 हजार मान्छे मारेर अथवा विदेश पलायन भएको भए पनि के फरक पर्थ्यो, अथवा आफू मरे नि मर्थ्यो भन्ने पनि गर्न सक्दैन मूर्खले। तर राजा यिनीहरूका शाहवंशको एउटा इतिहास के देखिन्छ भने अब लुट्यो भन्छन्, ठग्यो भन्छन्। म त्यो कुरा पनि अब चाहिँ हिजो अस्तिसम्म चाहिँ मलाई हो जस्तो लाग्थ्यो। कहिले पम्फादेवीको नाममा 24 खरब भन्यो, हे यत्रो गरिब देशमा मान्छेले सिटामुल खाएको थियो नि, एउटा व्यक्ति 24 खरब भन्ने आजसम्म आएन, त्यो पनि बकवास रहेछ। दोस्रो चाहिँ के भने यिनीहरूले लुट्यो राज संस्थाले लुट्यो भन्थे, लुट्यो पनि होला, त्यसमा म विमति राख्दिनँ। तर कुरा के रह्यो भन्दाखेरि यही अगाडि पछाडि घुम्ने झुन्डहरू नै लाई नै हामीले निस्तेज गर्न सक्नुपर्छ, जनताले पनि सच्चा नेतृत्वले पनि। किनभने यी जनता र नेताको बिचको जसरी हिजो राजा र जनताको बिचमा दूरी बढाएर जुन आफ्नो स्वार्थ लुटे, यी 2 नम्बरी दलाल आजका नेताका दलालभन्दा 1000 गुणा माथिका दलालहरूले पवित्र राष्ट्र संस्थालाई अपवित्र बनाएर लुटेर बदनाम गराएर आफ्नो स्वार्थ पूर्ति गरेर त्यसपछि मरेका उसलाई जनावरलाई चाहिँ जुम्राले नि छोड्छ भन्दाखेरि सर्लक्क लाएर आफ्नो बाटो लागे। तर ठ्याक्कै उनीहरूको भित्री मनमा राष्ट्रलाई कसैलाई सुम्प्यौँ र जनतामा राज गरौँ भन्ने कुराहरू
नदेखेको दुईवटा उदाहरण देखिन्छ। राज संस्थाको अब धेरैवटा होलान्, ठ्याक्कै आफैले देखेको चाहिँ भन्नुपर्छ। वीरेन्द्रलाई त मैले भेटेको पनि हो। वीरेन्द्रलाई ठुलै दबाब थियो सेना लगाउन 46 सालमा। सचिव शमशेरले नमानेकै हो। त्यति बेला बडा महारानीले अब चुप लाएर बस्नुहुन्न भने हो, तर वीरेन्द्रले भनेको शब्द यही हो भन्नुहुन्थ्यो सचिव शमशेर महाराजले, त्यति बेलाको सेनापतिले। मलाई राजाबाट हुकुम हुनुपर्छ भने अनि सरकारले बोलाइबक्स्यो। सकिन्छ त भनेर पहिले प्रश्न गरिबक्स्यो। मैले सकिन्छ भने, तर अब मान्छे मर्दैनन् भन्दा त्यो त भन्न सकिन्छ। त्यसपछि डाक्टर, इन्जिनियर अनि व्यापारी सम्पूर्ण चाहिँ सडकमा निस्किसके। अब यिनीलाई मारेर हामी कोसँग राज्य गर्ने? त्यो त म जिम्मा लिन सक्दिनँ सरकार। म शासन लगाएर सत्ता टिकाउन चाहिँ सक्छु भने भो मलाई चाहिएन भनिबक्स्यो नि। अब उहाँले चाहिँ झुट बोल्नु भयो कि मेरो मरिजमानजीसँग राम्रो बसा उठ्थ्यो अनि यसो भन्नुहुन्थ्यो नि त सचिव शमशेर भनेर मैले उहाँलाई सोद्धाखेरि, हो राजा वीरेन्द्रले जनतालाई मार्नुपर्छ, जनतालाई चुट्नुपर्छ र हामीले जसरी पनि राज्य गर्नुपर्छ भन्ने कुरा मलाई कहिले पनि भनिबक्सेन र उहाँमा त्यो स्वभावै थिएन भने दुईजनाले भनेपछि त मान्नु पऱ्यो नि। अब अन्तिम राजा भनेर भनिएका छन्। अब म त्यो त अब छुट्टै कुरा हो। जब जसले अन्तिम राजा भन्दा नि अन्तिममा जसले राजगद्दी छोडेर देखेर जनताको खातिर यही देशमा बस्न मन्जुर गर्नुभयो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले, उहाँले पनि 2-4 हजार मान्छे त मार्न सक्नुहुन्थ्यो होला नि त। र फेरि एउटा मात्रै म आम नेतृत्व वर्गहरूलाई र आम नेतृत्व वर्गमा नजिक रहेर रवाफ देखाउने जनसमुदायहरूलाई एउटा मात्रै प्रश्न गर्छु तपाईँ मार्फत के 238 वर्ष भएको थियो शाहवंशीय राज्यको इतिहास श्री 5 ज्ञानेन्द्रले गद्दी छाड्दा? त्यो उहाँहरूको पुर्खाको नेपाली जनताको नेतृत्व गरेर उहाँहरूको पुर्खाले नेपाली जनताको पुर्खाले आर्जन गरेको राज्यभित्र बसेको व्यक्तिले सरक्क छोडेर हाँसेर 15 वर्ष आज बिताइरहनु भएको छ। यहाँ उहाँहरू 6 महिनामा बौलाउनुहुन्छ, अरू कहीँ जोड्नु पर्दैन। 238 वर्षको निरन्तरताको शासन छोडेर गएका ज्ञानेन्द्रलाई हामी एकछिन हेरौँ र चुनावको बेलामा 74 सालमा जोडिएर 75 सालदेखि ताण्डव नृत्य देखाएको माधव कुमार र प्रचण्डलाई हेरौँ न हामी, अथवा ओलीजीलाई हेरौँ। के थियो त उहाँहरूको बिचमा? उहाँहरूको आन्तरिक झगडा हो नि। उहाँहरूको आन्तरिक बेमेलको सजाय हामीले भोग्नुपर्ने? त्यो पनि न्याय हुन्छ? त्यो पनि लोकतन्त्र हुन्छ? भनेपछि नेपाली जनताले गम्भीर महाभुल गरे 62-63मा राज संस्थाको विदाई गरेर। किनभने यस्ता 1 वर्ष सत्ताबाट बाहिर बस्दा को हलो मचाउनेहरूलाई बोकेर 15 वर्ष सत्ता छोडेर जाँदा पनि हाँस्नेलाई त्याग्नु पर्दा नेपाली जनताको महाभुल हो भनेर त बुझ्नु पऱ्यो नि यो कुरालाई। अब त्यसलाई उहाँ जनताले जसरी बुझ्नुहुन्छ तपाईँले कसरी बुझ्नु? मैले त के बुझ्छु भने मैले 62-63मा सडक आन्दोलनकर्ताहरूसँग सम्मिलित भएर निरङ्कुश राज संस्था राजाले राज्य गर्ने होइन, राजाले राजनीति गर्ने होइन, राजाले राज्य गर्ने हो, राजनीति जनताले गर्ने हो, प्रजातान्त्रिक प्रणालीभित्र राजाले शासन लिने मिल्दैन भनेर हात उठाएर सङ्घर्ष गरेकै हो। तर म के भन्छु भने यो स्थिति हेर्नलाई, यो दुर्दशा हेर्नलाई देशलाई विदेशी ऋण भारमा सतपत्ताल धसाउनको लागि गरेको होइन। त्यसरी हेऱ्यो भने म मेरो व्यक्तिगत तौरबाट भन्दा उहाँहरूभन्दा 10,000 गुणा माथि सहनशील र राष्ट्रभक्त जनप्रेमी नै हो भन्छु मैले चाहिँ। राजा ज्ञानेन्द्र अरू जनताले के भन्नुहुन्छ उहाँहरूको अधिकार हो। मलाई पनि लोकतन्त्र, उहाँहरूले ल्याएको लोकतन्त्र यो 72 सालको संविधानभित्र बसेर मेरो इच्छा, मैले देखेको कुराहरू निर्विवाद रूपमा भन्न पाउने अधिकार छ। म व्यक्तिगत रूपमा अब तपाईँले पहिलो विकल्प नै यही भन्नुभएको छ। तर कतिपय राज संस्था विरोधी मान्छेहरू अथवा यो व्यवस्थाका समर्थकहरू के भन्नुहुन्छ भने यो सम्भव छैन, उहाँहरूको त्यो के अरे मुतको न्यानो भन्छ नि एकछिन,
मुद्दाको न्यानो मात्रै हो। उहाँहरू वरपर राजाको वरपर भएर जसले चास्नी खान पाउनु भएको थियो, चाट्न पाउनु भएको थियो, उहाँहरूलाई त्यो नपाएकोले फेरि राज संस्था खोज्नु भएको हो। राजा फर्केर आएर राजाले काम गर्न सकेनन् भने के राणामा फर्किने, राणाले काम गर्न सकेनन् भने मल्लमा फर्किने, यसो गर्दै गर्दै हामी कहाँ मानदेवको पालामा पुग्ने भनेर प्रश्न गर्न थाल्नुभयो। तपाईँले त्यस्तो भन्नुहुन्छ, जनतालाई अब ठ्याक्कै बुझ्ने गरी भन्दाखेरि कसरी भन्ने त होइन। अब उहाँहरूले गरेको कुरा सिद्धान्त त ठिक पनि छ, फेरि राजाले गर्न नसकेपछि हामी फर्किने प्रतिगामी पश्चगामी होइन, राजाले गर्न नसकेको र गर्न नदिएको कुरा चाहिँ अब खोज्नु पऱ्यो। हिजो चाहिँ हामी गर्न नसकेका भन्थ्यौँ, अहिले चाहिँ गर्न नदिएको हो कि गर्न नसकेका हो त अब यो खोजको विषय हो। अनि अर्को कुरा के हो भने उहाँहरूलाई त्यो अधिकार छ के अरे राजाको वरिपरि बसेर म राजाको वरिपरि मैले वर्तमानको श्री 5 ज्ञानेन्द्रसँग बसेर त कि उहाँलाई व्यक्तिगत रूपमा भन्यो भने सञ्चार माध्यमभन्दा अन्य क्षेत्रबाट चिन्दा पनि चिन्दैन, म राजाको नजिकबाट बसेर के खाने हो? त्यो त उहाँहरूले आफ्नो कुण्ठा पोख्या हो। मैले पनि अस्ति एउटा कार्यक्रममा अर्को एउटा कार्यक्रममा हेरेको थिएँ, एकजना दुईजना मान्छेको बिचमा एकजना राजावादी हुनुहुन्थ्यो। म राजावादी होइन, म राष्ट्रभक्त हो। राष्ट्रवादी पनि होइन, वादी भनेको त्यो एउटा खालको डिक्टेटर हुन्छ, भक्त भनेको एउटा राष्ट्र प्रेम गर्छ उसले। मेरो राष्ट्र अत्यन्त दयनीय अवस्थामा पुग्ने बेलामा मलाई पीडा हुनु, म यो देशको यो मातृभूमिको छोरो भएको कारणले त्यो स्वाभाविक हो। म राजावादी होइन, म राष्ट्रभक्त हुँ। म राष्ट्र संस्थाकोले उहाँहरूका कारणले गर्दा म त हिजो राष्ट्र संस्थाको विरुद्धमै उभिएको मान्छे हो। उहाँहरूको कारणले गर्दा उहाँहरूभन्दा त्यहाँ राम्रो हो नि। अनि अर्को कुरा के रह्यो भने त्यहाँ फर्किने उहाँ फर्किने कहाँ फर्किने होइन, परिस्थिति पऱ्यो भने मानदेव कहीँ पनि पुग्नुपर्छ, जसरी पनि राष्ट्रहित हुन्छ भने। अनि अर्को कुरा के भने उहाँहरूलाई म यही प्रश्न तपाईँ मार्फत गर्छु, त्यसो भए उहाँहरूले जुन वकालत दलहरूको उहाँका भ्रष्ट कुहिएका, जसले चाहिँ कोही पनि एउटा नेपालमा त्यस्तो सच्चा नागरिक छैन, स्वतन्त्र नागरिकले वर्तमान नेतृत्वभित्र कुनै पनि पार्टीको नेतालाई असल मान्छे र यसले यो चाहिँ राम्रो नराम्रो गरेको छैन भन्ने एउटा मात्रै पार्टीभन्दा बाहिरको मान्छे खोजेर ल्याइदिनुहोस्। उहाँहरूले चाहिँ त्यो उहाँहरूको नेतृत्व तहबाट झर्ने दाना पानीहरू केही खान पाइन्छ कि भनेर हामीलाई त्यसरी दुत्कार्ने हो हामी राष्ट्रभक्तहरूलाई। किनभने उहाँहरू यसरी भन्नुहुन्छ भने उहाँहरू राष्ट्रद्रोही हो। के उहाँहरूलाई थाहा छैन? उहाँहरू लाज लाग्दैन उहाँहरूलाई, कार्यकर्ताहरूलाई आफ्नो नेतालाई भन्ने कि सडकमा गएर अरू संरचना भत्काउने अनि अरू गरिखाने मान्छेलाई दुःख दिने? कुनै पार्टीको नेतालाई देख्नुहुन्छ पत्रकार महोदयले उहाँहरू यो गलत काम एमसिसीकै हामी जोडिदिउँ त यहाँ, खबरदार एमसिसी गर्लास् भनेर उहाँहरूको नेतृत्ववर्गलाई घेरेर चाहिँ बहादुर लडाइदिनुहोस् त ल, म हेर्छु अनि बहादुर रहेछ भनेर। आज त देख्नुभयो त प्रचण्डहरू सरकारमा छन्, प्रचण्डका पार्टीका नेता कार्यकर्ता सडकमा छन्। सडक त के भयो त? भोलि भोट लिनको लागि प्रचण्डजीलाई नेता बनाउनको लागि त्यो त द्वैत रोल हो नि। प्रचण्डलाई बाँडेर लडाइदिनुहोस् न त हिम्मत छ भने, अन्त सडकमा जानै पर्दैन त। जस्तै काङ्ग्रेसका मान्छे सडकमा निस्किनु भएको छ भने त्यो शेरबहादुरले लडाइदिए भइगयो नि। त्यसो भए तपाईँले भनिदिनुहोस् त यो एमसिसीको विषयमा अघि तपाईँले सुरुमा भन्नुभएको छ शेरबहादुर देउवा निरन्तर पास हुनुपर्छ भन्ने एउटै लाइनमा छन्, काङ्ग्रेस पनि एउटै लाइनमा छ। एमालेको केपी शर्मा ओली हिजो नेकपामा हुँदाखेरि सभामुखले एमसिसी टेबल गर्न त्यो निर्णयार्थ प्रस्तुत गरेनन्, टेबल गर्दा पनि भनेर नामै तोकेर कृष्णबहादुर मराललाई भने हुन्। अहिले पनि अग्नि सापकोटाले बुलिङ गरे, सभामुखको कार्य दायरा चाहिँ उनले नागे, उनले गर्नुपर्ने एकातिर थियो अर्कोतिर गरिरहेछन्, सभामुखले त्यो रोक्न मिल्दैन भनेर भनिरहेछन्। तर एमसिसी पास गर्ने कि फेल गर्ने भन्नेमा केपी ओलीको ठ्याक्कै भर्सन छैन। उनी चाहिँ पहिला सत्ता पक्षले निर्णय गरोस् अनि बोल्छु भन्छन्। हिजो पास गर्नुपर्छ भन्थे, शेरबहादुर देउवा पास गर्नुपर्छ भनिरहेछन्, प्रचण्ड संशोधन भनिरहेछन्, माधव नेपाल पनि। जुन कुरा अमेरिकाले ठाडै अस्वीकार गरिसकेको छ त्यो हुँदै हुँदैन भनेपछि कम्युनिस्टहरूले के गर्न खोज्या हुन्, पास गर्न खोज्या हुन् कि फेल गर्न? उहाँहरूको धारणा के? उहाँहरूको पाठशाला नै द्वैत हो। शेरबहादुरजीले एमसिसी के हो म जान्दिनँ। शेरबहादुरजीलाई यो एउटा शब्दमा चाहिँ के इज्जत गर्न सकिन्छ भने उहाँले कुरो फेर्नु भएको छैन। हिजो उहाँ प्रतिपक्षमा हुँदा पनि पूर्व प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री खड्गप्रसाद ओलीले टेबल गर्नुहोस् भनिरहनु भएको थियो र उहाँले गर्न पनि खोज्नु भएको थियो। तर अहिले जुन केपी शर्मा ओलीजीले जुन कुरा गरिरहनु भएको छ त्यो चाहिँ एउटा राजनीतिज्ञले, राष्ट्रिय स्तरको नेताले, पूर्व प्रधानमन्त्रीले गर्ने कुरा होइन कि। खै त डिसिजन होइन, उहाँहरूसँग डिसिजनै छैन त, किनभने उहाँहरूसँग गन्तव्य नै छैन। गन्तव्य छ भने त्यस्तो हुन्छ।
प्रचण्डको चाहिँ के हो फेरि संशोधन भन्छन्, अमेरिकाले चिठी लेख्छन् पास गर्छु भनेर, चिठी सार्वजनिक भइसकेपछि गठबन्धन जोगाउन गरेको भन्छन्, बाहिरबाट हेर्दा प्रचण्डले रोकेको एमसिसी भन्ने त्यो चिठी त्यस्तो छ, आज फेरि प्रचण्डले रोकेकै देखिन्छ। प्रचण्ड के हुन्? होइन, उहाँको त के छ भने उहाँ अतिभन्दा अति डाइनामिक हुन खोज्नुभयो, तर अन्त्य त गएर अब यसरी पोल खुल्दै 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 गइसकेपछि उहाँ डाइनामिक होइन, त्यसको ठ्याक्कै उल्टो अब कसैले पनि नगर्ने अवस्था पुग्नुहुन्छ। किनभने एउटा राजनेताले गर्ने कुरा, हिजो उहाँले निर्भीकताका साथ बन्दुक उठाउनु भयो र उहाँले भनेर मात्रै पुग्दैन, उहाँले सामन्तहरूको अन्त्य विकल्पको लागि हामीले लड्या भनेर पुग्दैन। कति चाहिँ नि जनप्रेमी, प्रजातन्त्र प्रेमी, इमान्दार, गरिखाने मान्छेहरूको चाहिँ ज्यान गयो उहाँहरूको त यो जनयुद्धमा। तर पनि के भनेर हामीले स्वीकार्यो भने एउटा परिवर्तनको लागि गरिएको कुरालाई ठिक छ त, हामी त्यसमा संलग्न पनि ठिक छ त, परिवर्तनको लागि केही त हुन्छ भन्ने मान्यो। त त्यत्रिको नेताले उहाँ आफैले स्वीकार्नु भएको छ मैले 5000 त मैले जिम्मा लिन्छु भनेर। एकजना मान्छे पनि मार्न पाइँदैन मान्छेलाई कानुन त भलै त्यो स्वीकार। अनि त्यस्ता निर्णय गर्न सक्ने मान्छेले यहाँ आएर यस्तो गर्दाखेरि यो लाचार अथवा चाहिँ नाटकीय कुरा भनेपछि आज प्रचण्डले रोक्न खोजेर रोकेका होइनन्। आजको एमसिसी प्रचण्डले रोकेर रोकिएको होइन, रोक्न त रोके नि, आज त पास हुने दिन थियो। होइन, त्यो उहाँहरूको अर्को कुनै एउटा कहाँनिर कुन ठाउँमा गएर कतिखेर षड्यन्त्र गर्ने विचार होला, तर मलाई त्यहाँ लाग्दैन। म एमसिसीको बारेमा चाहिँ पटक्कै म ज्ञाता नभएको हुनाले त्यसको विषयमा चाहिँ राम्रो छ अथवा नराम्रो छ, राम्रो भए हामीले सहयोग लिनुपर्छ। किनभने गरिब देशले विवेक सहयोग लिने यो विश्वको नियम पनि हो। फेरि गरिबले हामीले मात्रै ल्याएनौँ, हामीभन्दा गरिब देशहरू पनि छन्, त्यो हाम्रो एक प्रकारको अधिकार पनि हो। तर ऋण लिने नाउँमा, सहयोग लिने नाउँमा आफ्नो सार्वभौमिकता र आफ्नो राष्ट्रिय अस्मिताहरू सुम्पिन सकिँदैन। यदि त्यो हो भने, त्यस्तो नहो भने त्यो लिनुपर्छ, त्यो एउटा कुरा हो। तर उहाँहरूको राजनीतिक नेतृत्ववर्ग सबैको, कम्युनिस्टहरू किन, चाहे एमाले होस्, चाहे प्रचण्डको माओवादी होस्, चाहे माधव नेपालको एकीकृत समाजवादी, ठ्याक्कै छ्याङ्गै देखिएन क्या कता भन्ने कुरा नै क्लियर होइन। उहाँहरू कहिले जिन्दगीमा कहिले कतै हुँदै होइन त। उहाँहरू के भने एउटा कुरा भनेर अर्को कुरा गर्दै आउनु भएको। उहाँहरूले सर्वहाराको प्रतिनिधित्व गर्ने भने होइन, उहाँहरूले त्यसकै लागि क्रान्ति गरे होइन। तपाईँ आज हामी जस्तै कम्युनिस्टको कुरा गर्ने बेलामा त के हो भने कार्ल मार्क्सले प्रतिपाद गरेको सिद्धान्तमा त कोही त्यहाँ धनी हुँदैन, कोही त्यहाँ गरिब हुँदैन, कसैले कसैलाई त्यहाँ दमन गर्दैन, हस्पिटल जाँदा पैसा चाहिँदैन, बस चढ्दा पैसा चाहिँदैन, र के हो भने यो चाहिँ वैदिक साम्राज्यको आधुनिक रामराज्य हो, वैदिक साम्यवादको आधुनिक कम्युनिस्ट साम्यवाद हो भनेर प्रतिपाद गरेको सिद्धान्तभित्र रोमानियामा चाउतिस्कोले समुद्रमुनि सम्पत्ति लुकाएर जनताहरूलाई भोकोमा राख्यो। खमेरोजको त्यही छ हालत। अब पुरै कम्युनिजमकै रूपमा रहँदाखेरि चाइनाको त्यही थियो। रसिया हामीले हेरौँ, पूर्व सोभियत सङ्घको दशा कुन थियो, आज कहाँ पुगिसकेको छ उनीहरू परिवर्तन भएर आउँदा। उहाँहरूको त के छ भने नेपालको त नेपालमा भएको कम्युनिस्टको कुरा गर्ने हो भने त उहाँहरूसँग त हामी कम्युनिस्ट सिद्धान्त हामीले पढेसम्म र उहाँहरूले गरेको विधि व्यवहारले त्यो भन्नै मिल्दैन कि भनिदिएर मात्रै। बाबुराम त प्रष्ट छन् नि, एमसिसी पास गर्नु होइन, त्यो उहाँ एउटा कुरामा प्रष्ट भएर त भएन नि, अरूमा छैन। अब अरूमा के छ त, खोइ उहाँले यत्रो सङ्घर्ष गर्नुभयो, उहाँले चाहिँ नि के गर्नुभयो त भन्दा सधैँभरि नेपालमा अस्थिरता बनाउनको लागि मुख्य व्यक्तिको रूपमा उभिएको नै बाबुराम हो। किनभने अधिकांश व्यक्तिले दिएको सुझाव संविधान मस्यौदा समितिको संयोजकमा हुँदाखेरि उहाँले पोको पारेर राखिदिनु भयो र के ल्याइदिनु भयो, धर्मनिरपेक्षता, गणतन्त्र भनेर ल्याइदिनु भयो। यसको अस्थिरताको कारक बाबुराम हुन्। यसमा त उहाँ आफैले भने हो। तर संविधान बन्दा बित्तिकै पार्टी छोडिदिनु म त भन्नु खोजेको के हो भने उहाँले बदमासी गर्नुभएको थियो, बदमासी गरिरहेको ठाउँमा बस्नु हुँदैन। किनभने अहिले पण्डितहरू, एक थरी पुराण भन्ने पण्डितहरू कहिले पनि पुराण सकिसकेपछि त्यो ठाउँमा बस्दैनन्। किनभने चाहिने नचाहिने स्वर्गका धेरै कुराहरू बखान गरिसकेको हुन्छ। अनि भोलि त्यहाँ ब्यासमा बसुन्जेलसम्म प्रश्न गर्न पाइँदैन र मान्छे चुप लागेको हुन्छ। भोलि बस्यो भने त प्रश्न गर्दा त जवाफ दिन सक्ने कुनै ठाउँ हुन्न र त्यो दिन राति 12 बजे भए पनि पुराण भन्ने पण्डित भागिहाल्छन्। भोलि मेरो एकदम बिजी छ भनेर त्यसबाट उहाँ त्यो ठाउँबाट भागे हो। किन जवाफ दिनुपर्छ नि उहाँले जनतालाई।
त्यसो भए मलाई भनिदिनुहोस् त, छापामार शैलीमा प्रधान न्यायाधीशमाथि महाअभियोग दर्ता गर्यो सत्ता पक्षका 98 जना सांसदले। त्यसको तात्पर्य के थियो, त्यसको कारण के थियो? त्यो कतै एमसिसीसँग जोडिएको थियो अथवा अरू कुनै कारण थियो? रहस्यमय त छ नि, यो के हुनसक्छ? त्यहाँनिर चाहिँ अब ठ्याक्कै भन्दा त्यो आलो छ, तीनटा कुरा हुनसक्छ। या त सम्माननीय प्रधान न्यायाधीशज्यूले निकटतम समयमा कुनै डरलाग्दो निर्णय गर्नेवाला हुनुहुन्थ्यो, जसले गर्दा उहाँहरूको चाहिँ नि बर्बादी हुन सक्थ्यो। एक। दोस्रो, के अरे अब पास हुने होइन, एमसिसीलाई चाहिँ सुइकै हालौँ, किनभने भोलि सर्वोच्चमा जान सक्थ्यो नि त। त्यो विरुद्धमा, आम जनताको विरुद्धमा भएको कुरा संसदले पनि गर्न पाउँदैन भनेर त्यो भोलि सर्वोच्चमा रिट जान सक्थ्यो। र अब पास हुने होइन, अहिले ल्याइदिउँ, उहाँ निलम्बित हुनुहुन्छ, यता सिद्ध्याउँ, अनि फेरि पास भएन भने त उहाँ प्रधान न्यायाधीश बनिहाल्नुहुन्छ। दोस्रो त्यो हुनसक्छ। तेस्रो चाहिँ के हुनसक्छ भने अब के कुराहरू उहाँहरूले भन्नुभयो कुराहरू उहाँहरूले नमाने हुनसक्छ। किनभने यो अहिले सर्वोच्चको जुन बखेडा छ, के उहाँहरूलाई लाज लाग्दैन? भूतपूर्व प्रधानमन्त्री ओलीज्यूलाई लाज लाग्दैन? शेरबहादुरजीलाई लाज लाग्दैन? दीपकराज जोशीलाई किन प्रधान न्यायाधीश बनाइएन? आखिर त उहाँलाई नबनाएकै कारणले वर्तमानमा चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुनु भयो नि त। अनि उहाँ अयोग्य चाहिँ सर्वोच्चमा न्यायाधीश हुन्जेलसम्म अयोग्य हुने, अनि प्रधान न्यायाधीश हुने बेला चाहिँ योग्य हुने, प्रधान न्यायाधीश हुने बेला चाहिँ अयोग्य हुन्छ। त्यस्तो कायती कुरा पनि अबको जनताले पत्याउँछ। दोस्रो नम्बरमा, अनि के प्रधान न्यायाधीशमा बिचमा आन्दोलन आज भयो, अनि के एउटा देशको सर्वोच्च पदमा बसेको, अहदामा बसेको मान्छेहरूलाई त्यो जानकारी दिनु पर्दैन? अनि के यो लोकतान्त्रिक युगमा ती कुराहरूको सामान्यतया एउटा मत सर्वेक्षण अथवा सामान्य सञ्चार माध्यममा आउनु पर्दैन? अनि पटमग्नी फर्सादी भने त अब राति बस्ने चारजना बसेर कुरा गर्ने, अनि भोलिपल्ट चाहिँ नि सबैलाई चाहिँ नि हुइप लाउने अथवा चाहिँ नि आदेश लाउने अथवा चाहिँ थर्काउने, अनि सही गराउने, लगेर त्यहाँ लगेर महाभियोग लाउने। त उहाँ अयोग्य भनेर बारमा आन्दोलन भएको त उहिले थियो त उहाँहरूले यो आज गर्नु थियो त त्यही बेला गरिदिएको भए कानुन व्यवसायीको पनि साख रहन्थ्यो होला। अब उहाँ नै घाँडो हो, उहाँ नै अप्ठ्यारो पारिदिए हो, सम्पूर्ण न्याय क्षेत्रलाई उहाँले नै बर्बाद पारिदिएको हो भने अहिलेसम्म न्याय क्षेत्रमा सुधार आएर जनताले चाहिँ न्यायलाई चाहिँ न्यायालयबाट सुलभता प्राप्त गरिसक्थ्यो होला। यस्तो कुरालाई पनि हामी यदि जायज गर्नुभयो, यो जायज हो भन्यौँ भने त अनि हामी किन उभिनु र मान्छे भनेर? त्यो सभामुखसँगको विषयलाई पनि जोड्छन् मान्छेले, ललिता निवास प्रकरणसँग पनि जोड्छन्। माधव नेपालका 14 जना सांसदको पद पनि चट हुँदै थियो त्यो दिन। ललिता निवासमा माधव नेपाल र बाबुराम विरुद्ध फैसला हुँदै थियो त्यो दिन। अनि सभामुख अग्नि सापकोटालाई अर्जुन लामाको हत्याको केसमा चाहिँ नि सभामुखमाथि पनि एउटा तरवार झुन्डिरहेको छ, त्यो पनि हुँदै थियो। यी सम्पूर्ण कुरा रोक्नलाई महाअभियोग लगाइयो। त्यसकारण सभामुख चाहिँ एमसिसी टेबल गर्न शेरबहादुरसँग नजिकेका छन् अलिकति, यो कारण पनि हो भन्छ। तपाईँलाई के लाग्छ यो? होइन, मलाई लाग्छ अब सभामुखकै कुरा गर्दाखेरि त त्यो अघि मैले भनेको कुरा ठ्याक्कै जोडिन आउँछ, प्रचण्डजीको दोहोरो चरित्र हो भन्ने कुरा आउँछ। यदि सभामुखले टेबल गर्नुभयो कथम कदाचित सामान्य सभामुखले भने त्यहाँ प्रचण्डको दोहोरो रोल छ भन्ने बुझिहाल्छ। त्यति बेला छरपष्ट हुन्छ। मलाई लाग्दैन प्रचण्डको आदेश बिना सभामुखले त्यहाँ टेबल गर्नुहुन्छ भन्ने। अनि अर्को कुरा के भने विधि र थिति सभामुखले मान्नुहुन्छ भन्ने कुराको पनि हिजोको दिनमा प्रष्ट भइसकेको छ। हुन त के छ भने संविधानमै नभएको व्यवस्थालाई गैर संवैधानिक तरिकाले दुई पटक पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले त्यही संविधानको प्रधानमन्त्रीले संविधान सभा विघटन गर्नुभयो। त्यो उहाँको ठाउँमा छँदैछ। तर कानुनी राज्य संवैधानिक व्यवस्थामा त संवैधानिक प्रावधान त सबैलाई बराबर हुन्छ होइन र? अनि
केही समय अगाडि 2टा सांसदलाई कारबाही गर्नु पर्दा एउटा नियम होइन यति यथाशीघ्र भयो कि कल्पना नै गर्न नसक्ने गरी कारबाही भएर उहाँहरू पदमुक्त हुनुभयो। फेरि त्यही लागु अर्कोलाई किन नभएको? त्यो सभामुखसँग कसरी हामी विश्वास गर्न सक्छौँ र? भनेपछि अब एमाले एकातिर संसद अवरुद्ध गरिरहेछ, अर्कोतिर एमसिसीको विषयमा यस्तो गलफती चलिरहेछ। अब के हुन्छ त? निकास कसरी हुन्छ? अथवा यो संसद विघटन भएर इलेक्सनमै जाने देख्नुहुन्छ कि के देख्नुहुन्छ? अब पहिलो कुरो त हामी कहाँ के छ भने कानुन नियम र संविधान अनुसार देश नचलेको धेरै भइसक्यो। यो 48 सालदेखि नै हो। पञ्चायतका बेलामा त तपाईँको के थियो भन्नु होला भने पञ्चायत पनि राम्रैसँग जान्दछु म। झिनु मतले वडा अध्यक्ष हारेको मान्छे हो। हो र? नुवाकोटमै कस्तो थियो भने त्यहाँ एउटा कानुनसँग त मान्छे डराउँथ्यो कि। अनि यस्तो अहिले जस्तो यो अदालतभित्र विकृति पैसा पावर लाग्दैन भने लाग्थ्यो, तर पैसाले नै मुद्दा जित्ने र पैसाले नै मुद्दा हार्ने चाहिँ हुँदैन थियो। अब के देख्नुहुन्छ त तपाईँ? जतासुकै हेर्नुहोस् त कार्यपालिकाको त्यो त्यही त मैले अघि नै भने, अस्ति पनि तपाईँसँग भनिसकेँ, यथास्थितिमा देश बस्न सक्दैन, यो देशले धान्दैन, यो समाज हामीले थाम्न सक्दैनौँ। अब यहाँ त के हुन्छ भने मान्छे काट्दै हिँड्यो भने अब तपाईँको झन्डा उठाइसके सिद्धि हो कि। जस्तो पहिले एउटा आर्मीमा हुन्थ्यो यस्तो कुराहरू, जस्तो के थियो भने उसले कुनै ठाउँमा कुनै घटना घटाएर ऊ दौडेर बिहारभित्र पस्यो भने त्यो आर्मीलाई कसैले छुन सक्ने हिम्मत हुँदैन थियो। अहिले त सबै दलका ती आर्मीहरूलाई यस्तो भइसक्यो कि कहीँ मान्छे भुन्क्याएर दलभित्र झन्डा उठाउन पुग्यो कि त भ्यायो उसलाई, त केही पनि लाग्दैन। यति हदसम्म गिरिसक्यो नेपालको राजनीति। त्यो तपाईँले देख्नु भएको छ, मैले देखेको छु, एउटा बच्चाले देखाएको छ, लाडाले देखाएको छ यो त बाबा। त्यसो भए भन्नुहोस् त यो गठबन्धन, अब राजनीतिक हिसाबले सोधेँ म, ज्योतिष हिसाबले अन्तिममा सोध्ने छु तपाईँलाई, यो गठबन्धन कहिलेसम्म जान्छ राजनीतिक हिसाबले विश्लेषण गर्दाखेरि? राजनीतिक हिसाबले यो गठबन्धन जान सक्ने अवस्था होइन, गएकै छैन। टिक्ने अवस्था भनेको यही 2 महिना हो, भनेको चैतसम्म मात्रै हो। त्यसपछि तपाईँको यहाँ ठुलो बबन्ड, ठुलो राजनीति आँधी आउँछ। त्यो आँधीले के गर्छ? त्यो हामीले अघि मैले भने 3टा कुरामध्ये एउटा गर्छ। पात्र प्रवृत्ति प्रणाली सबै फाल्छ, नभए सुखै छैन कि त्यसै फालिन्छ। त्यसपछि के हुन्छ? शान्ति हुन्छ? होइन, तपाईँ कस्तो हुन्छ भने एउटा निश्चित एउटा कस्तो भने अनुशासित समाज निर्माण गर्नको लागि केही समय अलिकति उच्छृङ्खलता तनावहरू आउन सक्छ। त्यसो भए मलाई भनिदिनुहोस् त तपाईँले, यो 2 महिना तपाईँले यो जान्छ भनिदिनु भयो, यो अब चुनाव हुने, स्थानीय तहको चुनाव हुने, सङ्घीय चुनाव हुने, तिनै तहको चुनाव हुने सम्भावना छ कि छैन? मैले सम्भावना देख्दिनँ। त्यो भयो भने फेरि तपाईँको के हो भने हामी इथियोपिया सोमालिया यस्तै हुन्छौँ र हामी के हुन्छ भने अनि यो 1000 रुपियाँ लिएर जाँदा 1 पिस पाउरोटी पनि नआउने हुन्छ, हामीले चाहिँ नि खोले पनि खान पाउने स्थिति हुन्छ चुनाव भयो भने। त्यसपछि त अब यही गिजलिएको व्यवस्था, यही लुट्ने व्यवस्था रहि नै रहने भयो, यही चलिरहने भयो, खाइरहने भयो, पालो खाने भयो। उसले कसले कसैले यहाँ केही पनि नभने किन थाहा छ? यहाँ दल अहिले हाम्रो देशमा यो विगत 72 सालको संविधानपछि तपाईँले राम्रोसँग केलाएर हेर्नुहोस्, कहिले पनि यहाँ पक्ष र प्रतिपक्ष नै छैन। सधैँभरि सत्ता त्यो देखाउनलाई मात्रै हो कि, किनभने चाहिने कुरा त पास भएकै छ त। अनि ओलीजीको बेलामा कुन चाहिँ शेरबहादुरजीको मान्छे चाहिँ नियुक्ति भएन र संवैधानिक क्षेत्रमा? अनि आज ओलीजीले भने कुन चाहिँ कुरा गरिरहनु भएन र शेरबहादुरजीले? अनि एमाले नाटकीय तरिकाले चाहिँ संसद चाहिँ गतिरोध सिर्जना गरेका छु भन्छ। हुनुपर्ने चाहिने, उहाँहरूलाई चाहिने कुरा त पास भइरहेछ त। तलब खानुभएकै छ, सबै कुरा उहाँहरूलाई चाहिने जति भएको छ, जनताको कुरा पनि नभए हो। कुन चाहिँ जनताले बुझे छैन त? उहाँका कार्यकर्ताले बुझेको छैन। यहाँहरूको आयु अब 2 महिना। अब राजनीति वातावरणमा के छ तपाईँको भन्नु होला भने हामीबाट राजनीति हुँदैन। अब अलिकति विश्लेषणै त होइन, जानकारी र प्राप्त सूचना अनुसारको हामीले जनतामा सामु राख्ने हिसाबले मलाई यहाँले बोलाइसकेपछि मैले त्यो कुरो भन्नुपर्छ। अब समस्या हाम्रो होइन, अब समस्या यहाँको राजनीतिमा समस्या इन्डियाको भयो, समस्या चाइनाको भयो, समस्या युरोपियन युनियनको भयो, समस्या अमेरिकाको भयो। हाम्रा त राजनीति गर्दा रहेछ नि त, बुझ्यो त? हाम्रा त न्याय गर्दा रहेछ नि त, बुझ्यो त? ज्योतिषी भएर बाँधिदिएको थिएँ, आज त मलाई तपाईँले छाडा छोडिदिनु भएको छ।
अनि हिजो सर्वोच्चमा एउटा मुद्दा चलिरहँदाखेरि अनि पूर्व न्यायाधीशहरूले पत्राचार गर्न पाइन्छ भने उहाँहरूलाई त कस्ता कस्ता सूचनाहरू थाहा हुन्छ। उहाँहरू त सधैँ प्रतिबन्धित मान्छे हो। अनि त्यो उहाँहरूले बनाएको सिद्धान्त हो नि, मुद्दालाई प्रभावित गर्न हुँदैन। अनि परमादेश गर्नको लागि पूर्व श्रीमानहरूले पत्राचार गरे हो कि होइन, पत्रबाजी गरे हो कि होइन? पाइन्छ पाइन्छ उहाँहरू आम जनतालाई गएर त्यो कुराहरू बुझाउन सक्नुहुन्छ? त्यो अधिकार छ उहाँहरूलाई। त्यसो उहाँहरूलाई छ भने अरूलाई हुँदैन? पाइन्छ? आज किन बोल्नुहुन्न उहाँहरू? ठिक छ भने चोलेन्द्रलाई लगाएको ठिक छ भन्नुहोस्, बेठिक छ भने बेठिक भन्नुहोस् न, किन बोल्नुहुन्न उहाँहरू? अनि 5-5 जना प्रधानमन्त्रीले विदेशी चलखेल भन्न पाइन्छ पूर्व प्रधानमन्त्रीहरूले? उहाँहरू जिम्मेवार होइन? उहाँहरूभित्र सम्पूर्ण सूचनाहरू हुँदैन? हिजोको दिनमा उहाँहरूलाई थाहा हुँदैन? उहाँहरू राष्ट्रको लागि काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई सत्ता चाहियो भनेर यहाँ विदेशी चलखेल बढ्यो भन्न पाइन्छ? उहाँहरूलाई स्थापित गरिदिँदा कानुन अनुसार हुने अनि स्वदेशी हुने, नगरिदिँदा विदेशी चलखेल भन्न पाइन्छ? ल रेस अरे प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले भन्न पाउने कुरा हो त्यो भने यहाँ कुन चाहिँ विधि चलेको छ अब भन्नै पर्छ मैले। उहाँहरूले कहाँदेखि बिगार्नु भएको? आखिर त फेरि संविधान त उहाँहरू नै जुटेर बनाउनु हुनेछ। अनि उहाँहरूले न्यायिक शक्ति पृथकीकरणको सिद्धान्त विपरीत सर्वोच्चको प्रधान न्यायाधीश र मन्त्री परिषद अध्यक्ष उहाँहरूले स्वीकारे होइन? गर्न पाइन्छ? अब अहिलेको प्रधानमन्त्रीलाई त वर्तमान सम्माननीय प्रधानमन्त्रीलाई त मलाई जहाँसम्म लाग्छ उहाँको चाहिँ नि उहाँको पूर्व अवस्थामा 58 सालमा जुन उहाँमा एउटा प्रजातान्त्रिक ज्वार भाटाको रगत उहाँको शरीरमा बग्थ्यो त्यो त त्यही बेला चाहिँ नि सुकिसकेछ भन्ने लाग्छ मलाई, जुन बेला उहाँले सुशीला कार्कीलाई महाभियोग ल्याउनु भयो। एउटा प्रजातान्त्रिक प्रणालीको पार्टीको अध्यक्ष र प्रधानमन्त्री आज फेरि दोहोऱ्याएर उहाँ त्यो गर्दै हुनुहुन्छ। ठिक छ, प्रधान न्यायाधीश गलत हुनुहुन्थ्यो। सर्वोच्च बारको आन्दोलन थियो, बारका आन्दोलनकारीहरूले केही समय पछाडि उहाँहरूलाई गुहारेको पनि थियो, त्यही दिन गर्दै सिद्धिन्थ्यो नि त। अहिले थापामार शैलीमा किन? अहिले किन भनेपछि यो अब सिद्धिसक्यो, पाकिसक्यो, कुहिसक्यो, अब मिति 2 महिना भनेर हामीले भनिसक्यौँ। कस्तो हुन्छ हजुरको भने जेसुकै कुराहरू पनि मान्छेको अति भएपछि क्षति हुन्छ भन्ने छ। अब क्षति हुने उहाँहरूमा किम कर्तव्य विमूढ के भन्न हुने के गर्न नहुने थाहा छैन कुनै पनि दलका नेतालाई। भने अब यो सिद्धिसक्यो, के बाँकी छ त? अब त्यसो भए ज्योतिषीय हिसाबले भनिदिनुहोस्। शेरबहादुर देउबाका ज्योतिष भनेर खुब चर्चा परिचर्चा भएको सुरेश चन्द्र रिजालले गठबन्धनलाई अबको 3.5 दिन अप्ठ्यारो छ, हानि हुने सम्भावना छ, यो महाभियोग लगाइसकेपछि उहाँले हेर्नु भएको। म तपाईँलाई अब नितान्त अन्तिममा ज्योतिषको हिसाबले मात्र सोध्दैछु, के कालसर्प योग भएर यो गठबन्धनलाई अप्ठ्यारो पर्ने र यो गठबन्धन नरहने हो? ज्योतिषीय हिसाबले के भन्छ? यसलाई चाहिँ अहिले ठ्याक्कै मैले यहाँसँग माफी माग्छु, किनभने हामीले ठ्याक्कै ज्योतिषीय कुरा नगर्ने भन्यौँ, यसलाई छोडिदिउँ। उहाँले के भन्नुभयो, म कुनै पनि एउटा पेसाकर्मी, म एउटा पेसेवर ज्योतिष, उहाँ हुन शेरबहादुरको गुरु हुनुहोस् अथवा केपी शर्मा ओलीको गुरु हुनुहोस्, ज्योतिषहरूप्रति मेरो सम्मान छ। अब यति सोधिसकेपछि केही त भन्नै पर्यो, सुन्नु यति त भन्नै पर्यो। त्यस्तो कालसर्प योगले नै केही भइहाल्ने घटना घटिहाल्ने चाहिँ होइन। तर अहिलेको अवस्थामा ज्योतिषीलाई पनि सजिलो छ, वास्तवमा राजनीतिक परिदृश्यले नै त्यो भन्छ कुनै पनि हालतमा यो यथास्थितिमा रहन सक्ने अवस्था छैन। त्यसलाई म ज्योतिषीमा चाहिँ आज कति समयसम्म रहन्छ त? होइन, यो त अब ज्योतिषीलाई जोड्यो भने त यसको खतरनाक समय भनेको यो औँसीको दिनसम्म हो। कहिले हो त्यो? यो 17 गतेसम्म हो। यो फागुनको 17 गतेसम्म खतरनाक छ, यो समय हो। त्यो टर्यो भने खड्को टर्छ होइन? त्यो त यो अहिले ज्योतिषीको कुरा भयो। ज्योतिषको यसलाई अब अरू बढी जोडमा किन नजाउँ भने यो दुईवटा मिक्स भयो भने मजा हुन्न। अन्य विविध दृष्टिकोणले तपाईँको कस्तो छ भने अबको 3-4 महिनापछि त यहाँ तपाईँको कर्मचारीले तलबै खान पाउँदैन। अहिले विकास बजेटबाट जुन परिचालित पुँजीहरू चलेको छ, अनि के आय स्रोत के छ, राजस्व उठेको छ भनेर हुन्छ? भनेपछि आज ब्याङ्कले पैसा नपाएर तपाईँको 1 लाख रुपियाँ राख्ने मान्छेलाई दिनमा 10 चोटि फोन आउँछ।
बाबा फिक्स राखिदिनु न मलाई 1 लाख रुपियाँलाई प्रचलित नाम चलेका ब्याङ्कहरू 5 लाख रुपियाँ भयो भने त अहिले ब्याङ्कले हजुरको 3 कप चिया खुवाएर त्यो रिजर्भमा पैसा राखिदिनुहोस् भन्छ। पुँजी त्यही तरलता भइसकेको छ। अनि उहाँहरूको 200जना 150जना मन्त्री पाल्नुपर्छ। स्थिति भयावह छ। तर तपाईँले भने जस्तो केही निर्माण हुनलाई पहिला ध्वस्त भएर अबको भनेको के हो भने अबको यो समय यो सालको जुन 2 महिना देश रहने र नरहनेको बिन्दुको एउटा चाहिँ नि टुङ्गोला सङ्घर्ष हो यो। तर पशुपतिनाथको कृपा अब यहाँनिर चाहिँ ज्योतिष जोड्न सक्छु मैले, धर्म पनि जोड्न सक्छु र ज्योतिषीय दृष्टिकोणमा सृष्टिकालदेखि नै यो स्वाभिमानता र स्वतन्त्रतापूर्वक रहेको र नेपाली भूमिमा नेपाली इतिहासमा राजाले चलाउन् कुनै दलले चलाउन् यहाँ केही समय बाहेक धेरैभन्दा धेरै वर्ष यहाँ लोकतान्त्रिक भनेर उहाँहरू भन्नुहुन्छ प्रजातान्त्रिक शासन प्रणाली चलेको छ। त्यो कुरा पृथ्वीनारायण शाहले विराज बखतीलाई काजी बनाउन चाहँदै लोकमान्य नभइसके कालीपाँडे बनाएको इतिहास, मानदेवका इतिहासहरू, हामी चाहिँ के अरे मल्ल राजाले प्रजाको घरमा आगो नबली धुरीमा धुवान निस्किकन नखाएका इतिहासहरू, अनि राम शाहले मानापाथीदेखिको न्याय ल्याएका इतिहासहरू, यहाँ धेरैभन्दा धेरै विभिन्न थरीका वंशजहरूले राज्य गरे तर प्रजातान्त्रिक प्रणालीमै गरेका छन्। केही समय राणाहरूले गरेर यसरी भन्ने हो कठोर भएर भन्नै पर्छ र अप्रजातान्त्रिक परिपाटीमा राज्य अहिले चलेको छ जहाँ नाम प्रजातन्त्र अथवा लोकतन्त्र भनिएको छ। लोकतन्त्रमा त विधिको शासन हुन्छ नि। भनेपछि यसको आयु धेरै छैन। यो भएपछि कि त अब नेपाली जनताको भविष्य छैन। भने सुखद दिन आउँदैछन् अथवा दुःखद दिन? त्यसमा त मैले अघि नै भने यो मुलुकमा यो ठाउँमा यो भूमिमा देवभूमि भएको कारणले यहाँ प्रजातान्त्रिक प्रणाली नै स्थापित हुने हो र त्यो स्थापित अब निकट भविष्यमा सम्भावित छ। यो परिस्थितिले कोल्ट फेर्छ नै, किनभने अब धान्न सक्दैन, धान्न सक्ने अवस्था छैन। यो मैले भन्नु भने तपाईँ सुन्दा म यहाँको अन्तर्वार्ता धेरै हेर्छु, समय पाएसम्म म धेरैको हेर्छु। म आफू नै पनि अनुभव गर्छु, किनकि पहिलो कुरा भनेको त हामीले 3टा कुरा हेर्नुपर्ने हुन्छ: सुरक्षा, न्याय, अर्थ, होइन? राज्यको मूल अङ्ग त्यो हो। अनि त्यसपछि नेतृत्व फतक फुतुक्क गलिसकेको सबै, आर्थिक अवस्था डामाडोल, सुरक्षा किम कर्तव्य विमूढ, अर्थतन्त्र ध्वस्त, न्यायालय समाप्त। अब बाँकी छ भनेपछि अब परिवर्तनको सङ्घारमा छ अवश्य नै। तर यहाँ केही आफ्ना स्वार्थले सत्ता प्राप्ति गर्छु भनेर उभिएकाहरूबाट परिवर्तन सम्भव छैन। यदि उहाँहरू साँच्चै नै परिवर्तन चाहेको भए एक ठाउँमा उभिनुहुन्थ्यो, किनभने उहाँहरू सबैलाई पद चाहियो, एकले अर्कालाई नमान्नु त पद चाहियो हो नि त। अब जनता उठ्छ, जनता उठेपछि जनताले नै तीबाट भिडबाट नेतृत्व निस्किन सक्छ र विधि र स्थितिमा उसले चलाउन सक्छ। त्यो नै निकास। राजाले आफूलाई आत्मसमीक्षा गरेर जनता सामु अप्रत्यक्ष रूपमा अघोषित एक प्रकारको क्षमा मागेर उहाँले जनचाहना अनुरूप उहाँको पुर्खाको इतिहास सम्झेर राज्यलाई एकताबद्ध बनाउने सम्भावना हुन्छ, या कसैलाई उभ्याएर सेनाले राज्यको सुरक्षा गर्न सक्ने सम्भावना हुन्छ, या विदेशीले। यो त्यो सम्भव छैन। त्यहाँ चाहिँ अलिकति जोड दिन्छु म, जोड्नै पर्छ, नकटाइदिनु होला। किनभने यहाँ सामूहिक दृष्टिकोण छैन विदेशीको। किनभने चाइना हिजोको जस्तो छैन। नेपालमा केवल चाहिँ नि हामी नेपालमा राम्रो होस् भन्ने चाहन्छौँ, हामीलाई वास्ता छैन भन्नेमा छैन। ऊ पनि अगाडि बढिसक्यो। अब यहाँ अहिलेको नेपालमा चाहिँ के छ तपाईँ भने, यहाँ अहिले दादागिरी युरोपियन युनियनको र चाइनाको बढी चलिरहेछ। अब यहाँ अमेरिका र इन्डिया चाहिँ कमजोर भएको अवस्था हो। यो चतुष्कोण, यी चारवटै शक्तिको स्वार्थ यहाँ हामी कहाँ घाँसिएको भएको कारणले गर्दा यहाँ अब विदेशी उपनिवेश हुने सम्भावना अत्यन्त कम रहनेछ। र यिनीहरू अलिकति जोड दिउन काट्दिनु होला। अब सम्भावित यदि इन्डियाले चाँडोभन्दा चाँडो
नेपाल नेपालीप्रति सम्मान र सद्भावसँग सहकार्य गरेन भने निकट भविष्यमा उसको लागि सबैभन्दा ठुलो हानि नेपालको कारणले हुन्छ। त त्यसकारण नेपालमा वर्तमान सत्ताका प्रधानमन्त्रीलाई त्यो चिन्ता छैन होला, तर भारतमा धुरन्धरीय राष्ट्रभक्त विद्वानहरू छन्, उहाँहरूलाई चिन्ता छ। नभए यहाँ एसिया नेपाल र भारतको बिचमा तेस्रो राज्यसम्म खडा हुने सम्भावना छ। त्यो चलखेल भइरहेछ अहिले नेपाल र भारतको बिचमा। नेपालको र भारतको बिचमा मेघालयदेखि जोडेर पटनादेखि लगेर चाहिँ तपाईँको तिब्बत जोड्ने राज्य निर्माण गर्नेसम्म कुरा भइरहेछ। त्यो त भयानक कुरो पो रहेछ। हो, त्यो कुरा त इन्डियालाई पक्कै थाहा होला। बेलैमा सचेत इन्डिया हुनु पर्यो। इन्डिया हुनु पर्यो र त्यसको लागि चाहेन पनि हुनु पर्यो। तेस्रो राज्य खडा हुने भने त विभिन्न स्वार्थका मान्छे आउने हो, त्यसपछि त हानि यिनीहरूलाई नै हो। त फेरि उनीहरूको स्वार्थ भनेर हामीमाथि हस्तक्षेप होइन, हाम्रो सार्वभौमता र स्वाभिमानतालाई सम्मानका साथ सहयोग गरेर सहकार्य गर्न उहाँहरू बाध्य हुनुहुन्छ। र यतिखेरको अवस्थामा म अरू विभिन्न मान्छेहरूको भनाइ सुन्छु, म केही कुराहरू बुझ्छु, केही कुराहरू पढ्छु। अहिलेको हामीले जनतामा ल्याएका जुन हल्ला, जुन माहौल छ, अमेरिका सेना लिएर आइहाल्यो, त्यो पटक्कै होइन। अहिलेको अमेरिकाको बढी धम्की छ भन्ने पनि त्यो के हो भने उसको आफ्नो एउटा जुङ्गाको कुरा हो, किनभने पटक पटक किन खेलाँची गर्छ नेपाल भन्ने कुरा हो। अहिलेको अवस्थामा नेपालको राजनीतिमा योभन्दा बढी तरलता हुन नदिनको लागि अमेरिका स्वयं पनि सचेत हुन्छ। भनेपछि यी बहुपक्षीय चासो भएको कारणले पनि हाम्रो देश विदेशी उपनिवेश हुन सक्दैन। अब उहाँहरू नेतृत्व गर्नेहरू, गर्न चाहनेहरू बन्दै गर्नु होला। नेपाली जनता र नेपाल त्यो स्थितिमा पुग्न सक्दैन। राजनीतिक परिवेशले र आध्यात्मिक परिवेशले, ज्योतिषीय परिवेशले, तिनै परिवेशले नेपाल एउटा ऐतिहासिक विजयको मोडमा पनि छ, जुन दुःखदबाट सुखद अवस्थामा जान्छ। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विश्लेषण गरिदिनु भयो। बिचबिचमा काहीँ अलिअलि ज्योतिषीय कुरा पनि गरियो, तपाईँको पेसालाई पनि समेट्ने प्रयास गरे, आम दर्शकलाई सुसूचित पारिदिनु भयो। यो अन्तरङ्ग कुराकानीका लागि तपाईँलाई हार्दिक धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने पृथक दृष्टिकोणबाट आम नागरिकमा आज जाने अवसर दिनुभयो। किनभने ज्योतिषमा एउटा बन्धनमा बाँधिएको हुन्छ, ज्योतिषीय दृष्टिकोणले भन्नुहोस् भनेर प्रतिप्रश्न गर्ने बित्तिकै हामीले चुप लाग्नुपर्ने हुन्छ। यो भनेको स्वतन्त्र रूपमा बोल्ने अवसर दिनुभयो र म राजनीतिक विश्लेषक भन्दा पनि समसामयिक अवस्थाको विषय र वस्तुगत विवेचनामा मैले जे जति पाएको हो त्यही कुरा मैले तपाईँको सम्पूर्ण दर्शकप्रति र मेरो पनि दर्शकप्रति संयुक्त रूपमा हामी दुवैको एउटा प्रयास र प्रार्थना हो। कति मेल खान्छ त्यो भने यसको हाम्रो न्यायाधीश भने त दर्शक नै हो र यहाँहरूको रुचि चासो रह्यो खण्डमा फेरि हामी पुनः संवाद अवश्य गर्नेछौँ। यदि उहाँहरूको चासो भएन भने अर्थ न व्यर्थ भइहाल्छ। त्यसकारण फेरि पनि जाँदा जाँदै तपाईँको चुरो कुरोको परिवारलाई अत्यन्तै हार्दिक कृतज्ञता प्रदान गर्दछु र तपाईँको मेरो निरन्तर संवाद, हामी देशप्रति चासो, देशभक्ति गर्ने मान्छेको एकतामा अरू पनि जोडिउन् र हामी यसलाई सबल, सक्षम र समुन्नत सञ्चार र एउटा स्वाभिमानी राष्ट्र निर्माण गर्न तपाईँको मिसनमा आम नेपालीको सहयोग कायम रहोस्। र म पनि यहाँहरूसँग, मेरा दर्शकहरूसँग के प्रार्थना गर्छु भने केही कमी कमजोरी भयो भने अवश्य यहाँहरूले क्षमा गर्नुहुने नै छ। अनि बाँकी रहेका हाम्रा पुनः संवादहरू अरू अङ्कहरूमा हुनेछन्। नमस्कार।